उत्तरी व्यापारिक नाका तातोपानी भन्सार तथा सुक्खा बन्दरगाहले आर्थिक वर्ष 2078-79 तातोपानी नाकाबाट लक्ष्यभन्दा दुब्बर राजस्व सङ्कलन गरेको छ। कोरोना महामारी र प्राकृतिक विपत्तिका कारण आयात प्रभावित भए तापनि भन्सारले 1,46,00,00,000 लक्ष्य राखेकोमा 3,42,00,00,000 अर्थात् 233.30% राजस्व सङ्कलन गरेको हो। उत्तरी तातोपानी नाकाबाट नेपालका लागि हुने विभिन्न वस्तुको आयातमा सुधार भएसँगै यसको सकारात्मक प्रभाव राजस्व सङ्कलनमा देखिएको छ। नियमित मेसिनरी सामान, रोल कपडा तथा च्याउ लगायतका वस्तु आयात हुँदा यस वर्ष सोचेभन्दा राम्रो राजस्व सङ्कलन भएको छ। यो तातोपानी नाका र सोनाकाबाट चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ उहाँहरूलाई सम्पूर्णलाई चाहिँ हाम्रो संस्थाको तर्फबाट व्यक्तिगत तर्फबाट चाहिँ हामीले पहल गरिरहेको छ। प्रत्येक वर्ष विभिन्न कारण राजस्वमा ह्रास आउने गर्थ्यो, तर यस वर्ष लक्ष्यभन्दा 342.25% प्रगति प्रतिशतले लक्ष्य राखेको भन्दा दोब्बर परिणामको राजस्व सङ्कलन भएको छ। कोरोना महामारी, हिमपात र बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिका बीच व्यवसायले स्वस्फूर्त रूपमा सामान आयात गरी राजस्व बुझाइदिएकाले राजस्व सङ्कलनमा आफूहरूलाई सफलता मिलेको भन्सार कार्यालयले जनाएको छ। लक्ष्य चाहिँ 1,46,00,000 थियो, लक्ष्यको हामीले 3,42,00,000 उठाएर लक्ष्यको हामीले 233% प्रगति पुगेका छौँ। अघिल्लो वर्ष हाम्रो प्रगति नपुगे पनि यो वर्ष हाम्रो राम्रै प्रगति भएको छ। अघिल्लो आर्थिक वर्षको लक्ष्य 4,50,00,000,000 रहेकोमा 1,02,00,00,000 सङ्कलन भएको थियो। आगामी आर्थिक वर्ष 2079-80 र 80 भने तातोपानी भन्सार कार्यालयले 4,62,00,00,000 लक्ष्य राखेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।